हेलो सबैजनालाई जय मसीह। तपाईहरुलाई म एभिनेसन आबुधाबीको यो नेपाली मण्डलीको तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु। अनि अहिले हामी विशेष गरी हाम्रो वचनको सेवामा आएका छौँ। म विश्वास गर्छु तपाईहरु सबैजना उत्साहित हुनुहुन्छ प्रभुको वचन सुन्नको लागि। अनि विगतको केही हप्ताहरूदेखि हामीले असम गड, अचम्मको परमेश्वर भन्ने श्रृङ्खलामा वचनहरू हेर्दै आइराखेका छौँ। अनि हामीले गएको हप्ताहरूमा कि परमेश्वर अपरिवर्तित परमेश्वर हुनुहुन्छ, यहोवा परमेश्वर, अनि परमेश्वर चाहिँ हामीलाई शान्ति दिनुहुने परमेश्वर अथवा उहाँ हाम्रो शान्तिको राजकुमार हुनुहुन्छ भन्ने विषयमा हामीले हेर्दै आइराखेका थियौँ। र आज पनि यही सिरिजलाई निरन्तरता दिँदै म तपाईहरुको बीचमा एल रोय अर्थात् द लर्ड हु सीज, परमेश्वर जसले हामीलाई देख्नुहुन्छ भन्ने विषयमा प्रभुको वचनबाट केही कुराहरू बाँड्न चाहन्छु। र आजको हाम्रो वचनको खण्ड रहेको छ उत्पत्तिको पुस्तक 16 अध्यायको 1 देखि लिएर 13 पदसम्म। द बुक अफ जेनेसिस च्याप्टर 16 verse 1 to 13। आउनुहोस् हामी वचनलाई पाठ गर्नेछौँ। तपाईहरु सबैजना मसँगै सहभागी हुन सक्नुहुनेछ यो वचन पाठ गर्नमा। आफ्नी पत्नी साराईबाट अब्रामको कोही सन्तान भएको थिएन, तर हागार नभएकी तिनकी एक मिश्री कमारी थिई। साराईले अब्रामलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ। अब्रामले साराईको कुरा माने। अब्राम कनानमा बसेका 10 वर्षपछि तिनकी पत्नी साराईले आफ्नी कमारी मिश्री हागारलाई आफ्ना पति अब्रामलाई तिनकी पत्नी हुन लगाइदिइन्। अनि तिनी हागार कहाँ गए र त्यो गर्भवती भई। जब त्यसले म गर्भवती भएछु भनी थाहा पाई, तब त्यसले आफ्नी मालिकनीलाई तुच्छ दृष्टिले हेर्न लागि। साराईले अब्रामलाई भनिन्, म माथिको अन्याय तपाईकै शिरमाथि परोस्। मैले आफ्नी कमारी तपाईकै काखमा दिए र त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिले हेर्न लागि। परमप्रभुले तपाईँ र मेरो बीचमा इन्साफ गरिदेऊन्। तर अब्रामले साराईलाई भने, हेर, तिम्री कमारी तिम्रै हातमा छ, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। तब साराईले त्यससित कठोर व्यवहार गर्न लागिन् र त्यो तिनको सामुन्नेबाट भागेर गई। परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा सुरतिर जाने बाटोकै पानीको मुलनिर भेटाए र तिनले सोधे, ए साराईकी दासी हागार, कहाँबाट आइस र कता जाँदैछस्? त्यसले भनी, मेरी मालिकनी साराईको सामुन्नेबाट भाग्दैछु। परमप्रभुका दूतले त्यसलाई भने, तेरी मालिकनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। परमप्रभुका दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई यति अवधि बढाउने छु कि त्यो धेरै भएकोले गर्न सकिने छैन। परमप्रभुका दूतले त्यसलाई भने, तँ गर्भवती छेस् र तैँले एउटा छोरो जन्माउने छेस्, तैँले त्यसको नाउँ इस्माएल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नु भएको छ। मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ, त्यसको हात सबैका विरुद्धमा उठ्नेछ र सबैका हात त्यसको विरुद्धमा उठ्नेछन्। आफ्ना सबै नातेदारहरूकै शत्रुतामा त्यो बसोबास गर्नेछ। हागारले आफूसित कुरा गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिई, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने त्यसले भनी, मैले साँच्चै नै परमेश्वरलाई देखेकी छु र उहाँलाई देखेर पनि म जीवितै छु। आमेन। वचन पढाइमा परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको छ। आउनुहोस् हामी वचनको लागि छोटो प्रार्थना गरौँ। तपाईहरु सबैजना मसँग सहभागी हुन सक्नुहुनेछ। स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वर बुबा, हामी तपाईलाई विशेष गरी धन्यवाद भन्दछौँ तपाईले दिनुभएको यो उत्तम वचनको लागि। प्रभु, जुन वचन हाम्रो बीचमा तपाईले आज दिनुभएको छ, प्रभु, हामीले पाठ गरेको वचनको लागि हामी विशेष गरी प्रार्थना गर्दछौँ। तपाईको पवित्र आत्माको शक्तिले यो वचनको कुराहरू बुझ्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। र बुझ्ने मात्र होइन परमेश्वर बुबा, त्यो कुराहरूलाई, बुझेको कुराहरूलाई, जानेको कुराहरूलाई, सिकेको कुराहरूलाई हामीले हाम्रो जीवनमा प्रयोगात्मक रूपमा प्रभु अप्लाई गर्न सकौँ भनिकन हामी तपाईसँग प्रार्थना गर्दछौँ। ओ पवित्र आत्मा, तपाईँ हाम्रो बीचमा उपस्थित हुनुहोस् अनि
तपाईँले मध्यस्थकर्ता गर्नुहोस्। सबै कुराहरू हामी तपाईँको हातमा राख्छौँ येशू प्रभुको नाममा, आमेन। साँच्चै नै हामीले अहिले जुन वचनको खण्ड पढ्यौँ र तपाईँहरू सबैजनाले धेरै कुराहरू थाहा पाइसक्नुभयो कि परमेश्वरले हामीले उत्पत्तिको पुस्तक 12 अध्यायमा हामी हेर्छौँ भनेदेखि परमेश्वरले अब्राहम र सारालाई ठुलो प्रतिज्ञा गर्नुभएको थियो कि सारा संसार चाहिँ उनीहरूद्वारा आशिषित हुनेछ र उनीहरूको सन्तान चाहिँ वृद्धि हुँदै संसारभरि फैलिनेछ भनेर। तर यो परिस्थितिमा अनि यो अवस्थामा चाहिँ यतिखेर पनि साराई अनि अब्राम चाहिँ सन्तानविहीन थियो। उनीहरूसँग कुनै पनि सन्तान भएको थिएन। त्यस कारणले गर्दाखेरि अनि साराईले चाहिँ आफ्नो नोकर्नी हागार लाई चाहिँ अनि अब्रामको सम्मुखमा अब्रामलाई अनि सम्बन्धमा रहनको निम्ति अनुमति दिन्छ। अनि त्यसपछि आएर अनि जब हागार के भन्नु गर्भवती हुन्छ अनि त्यसपछि उसले अलिकति तुच्छ नजरले आफ्नो मालिकनीलाई हेरेको कारणले गर्दाखेरि चाहिँ त्यो बिचमा केही गडबड भएको कारणले गर्दाखेरि अनि हागार साराईको उपस्थितिदेखि भागेर जान्छन्। त्यसपछि परमेश्वरको दूतले उनलाई त्यहाँ उजाड स्थानमा भेटाएको कुराहरू हामी यहाँ देख्न सक्छौँ अनि परमेश्वर उनीसँग बोलेको कुराहरू हामी यहाँ विशेष गरी भेटाउन सक्दछौँ। र अघि नै पनि मैले तपाईँहरूलाई भने अनि आज हामी विशेष गरी एल रोय द लर्ड हु सिज, परमेश्वर जसले तपाईँ अनि मलाई देख्नुहुन्छ। हामी जहाँ गए तापनि जस्तै अवस्थामा भए तापनि परमेश्वरले देख्नुहुन्छ भन्ने विषयमा हामी हेर्न गइराखेका छौँ। साँच्चै नै किनभने परमेश्वरले हामीलाई देख्नुहुन्छ। परमेश्वर मात्रै यस्तो एउटा व्यक्ति हुनुहुन्छ जसले अरू कुनै व्यक्तिको अनुपस्थितिमा हामी एक्लो रहँदाखेरि पनि परमेश्वरले तपाईँ र मलाई देख्नुहुन्छ। यद्यपि हामी पूर्व पश्चिम दक्षिण जता जाउँ त्यहाँ परमेश्वरले तपाईँ र मलाई देख्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज म यही कुरामा आधारित रहेर तपाईँलाई 3वटा महत्त्वपूर्ण कुराहरू बताउन चाहन्छु। अनि पहिलो कुरा चाहिँ हो कि उहाँले हामीलाई आफ्नो बुद्धिमानी दिशामा डोर्याउनुहुन्छ। आमेन। साँच्चै नै परमेश्वरले हामीलाई एकदमै असल बाटोमा डोर्याउन चाहनुहुन्छ, एकदमै सुन्दर बाटोमा डोर्याउन चाहनुहुन्छ। अनि किनभनेदेखि परमेश्वरको मार्गहरू, परमेश्वरको योजनाहरू सदैव बुद्धिमानी हुन्छन्, सदैव असल हुन्छन्। तर दुःखको कुरा हामी धेरैचोटि परमेश्वरको आवाजलाई सुन्दैनौँ, परमेश्वरको दिशामा हामी हिँड्न मन पराउँदैनौँ। अनि तपाईँलाई यो कुरा पनि म बताउन चाहन्छु कि जब एकजना व्यक्ति परमेश्वरको आवाजलाई सुन्दैन, परमेश्वरको डाइरेक्सनभन्दा बाहिर जान्छ अनि त्यो व्यक्तिले आफ्नो जीवनमा धेरै दुःखहरू भोग्नुपर्छ, आफ्नो जीवनमा धेरै ठक्करहरू खानु पर्ने हुन्छ। र यही कुरा हामी यहाँ देख्न सक्छौँ कि 16 अध्यायको हामी 7देखि लिएर 9 पदसम्म पढ्यो भनेदेखि चाहिँ यहाँ यसरी लेखिएको छ, परमप्रभुको दूतले त्यसलाई उजाड स्थानमा सुरतिर जाने बाटोकै पानीको मूलतिर भेटाए। जब हागार आफ्नो मालिकनी साराईको उपस्थितिदेखि भागे अनि भाग्दै गर्ने क्रममा चाहिँ त्यहाँ परमेश्वरको दूतले उनलाई त्यहाँ भेटाएको छ। उजाड स्थानको सुरतिर जाने पानीको मूलतिर चाहिँ उसलाई भेटाएको छ। र तिनले सोधे ए साराईकी दासी हागार कहाँबाट आइस र कता जाँदैछस्? त्यसले भनी मेरी मालिकनी साराईको सामुन्नेबाट भाग्दैछु। परमप्रभुका दूतले त्यसलाई भने तेरी मालिकनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। आमेन। यहाँ हेर्नुहोस् त परमेश्वरले कति असल कुराहरू यहाँ भन्नुभएको छ। जब हागार आफ्नो मालिकनीको उपस्थितिदेखि भागेर उनी फेरि पनि मिश्र देशमा फर्केर जान लागेको कुराहरू, यदि उनी मिश्र देशमा फर्केर गएको भएदेखि उसको निम्ति एकदमै डरलाग्दो अवस्था त्यहाँ हुन सक्थ्यो। त्यो उजाड स्थानको बाटो भएर फेरि पनि त्यही मिश्र देशमा अनि अरू विभिन्न मूर्ति पूजाको कामहरू गर्नु उसको निम्ति एकदमै डरलाग्दो, एकदमै दुःखलाग्दो कुरा हुने थियो। तर त्यो कुरा हुन नदिनको लागि चाहिँ यहाँ परमेश्वरको दूतले उनीसँग व्यक्तिगत रूपमा यो कुरा गरेको छ कि फेरि पनि त फर्केर आफ्नो मालिकनी कहाँ जा र तिनकै अधीनमा बस भनेर। अनि हेर्नुहोस् त यहाँ परमेश्वरले कति सुरक्षा गर्नुभएको छ, परमेश्वरले कति ठुलो उद्देश्यका साथ प्रोटेक्ट गरेको कुराहरू हामी यहाँ भेटाउन सक्दछौँ। अनि म तपाईँलाई एउटा कुरा सम्झना दिलाउन चाहन्छु कि परमेश्वरले तपाईँ र मेरो निम्ति एकदमै वास्ता
अनि फिक्री गर्नुहुन्छ। हामी हराएको, हामी नष्ट भएको, हामी बिग्रिएको परमेश्वर कहिले पनि चाहनुहुन्न। एउटा राइट डाइरेक्सनमा एउटा अर्थपूर्ण जीवन जिएको हाम्रो परमेश्वरले चाहनुहुन्छ। र त्यो अर्थपूर्ण जीवन जिउनका लागि सबैभन्दा पहिले हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ परमेश्वरको बुद्धिमानी दिशामा हामीले आफैलाई सरेन्डर गर्नुपर्छ। उहाँले भन्नुभएको कुरालाई हामीले अनि स्वीकार गर्नु आवश्यक छ। आमेन। धेरैचोटि हामी मानिस भएको कारणले गर्दाखेरि हामी घमण्ड गर्छौँ आफ्नो ज्ञानमा, आफ्नो क्षमतामा। मलाई सबै कुराहरू थाहा छ, मलाई कसैको आवश्यकता पर्दैन, मलाई कसैले सिकाइराख्नु पर्दैन, कसैको निर्देशन मलाई चाहिँदैन भन्ने एक प्रकारको अहमता हामीमा हुन्छ। अनि जब हामी त्यो प्रकारको जीवन जिउँछौँ भनेदेखि हामीले धेरैचोटि जीवनमा दुःख भोग्छौँ। यो एउटा सेवाकाय गर्ने कुरामा होस् या आफ्नो आत्मिक जीवन व्यवहारिक जिउने कुराहरूमा होस्, आफ्नो पढाइ लेखाइको कुराहरू, आफ्नो काम व्यवहारिक कामको विषयमा होस्, जुनै पनि कुराहरूमा हामीलाई परमेश्वरबाटको बुद्धिमानी निर्देशनको आवश्यकता पर्दछ। त्यसैले प्रिय मण्डली परिवार, म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँले आजसम्म परमेश्वरलाई आफ्नो जीवन पूर्ण रूपमा समर्पण गर्न सक्नुभएको छैन, यदि परमेश्वरको त्यो बुद्धिमानी निर्देशनमा, बुद्धिमानी दिशातिर आफैलाई समर्पण गर्न सक्नुभएको छैन भनेदेखि यो प्रिभिलेज तपाईँको लागि हो कि तपाईँले आफ्नो पूर्ण जीवन परमेश्वरमा समर्पण गर्नुपर्छ। जब परमेश्वरमा तपाईँले समर्पण गर्नुहुन्छ भनेदेखि अनि डेफिनेटली तपाईँ एउटा राम्रो असल डाइरेक्सनमा पुग्न सक्नुहुनेछ। परमेश्वर जसले देख्नुहुन्छ उहाँ जान्नुहुन्छ कि हामीलाई कहाँ डोर्याउनु पर्ने हो। हेर्नुहोस् त प्रियहरू, परमेश्वरले हामीलाई देख्नु त हुन्छ, तर उहाँले देख्नु मात्रै हुन्न, तर हामीलाई कहाँ डोर्याउनु पर्ने, हामीलाई कुन दिशामा लानुपर्ने हो भन्ने कुरा चाहिँ उहाँलाई राम्रोसँग त्यो कुराको ज्ञान छ। हामी आफ्नो बारेमा, हामी अरूको बारेमा जति धेरै ज्ञान, जति धेरै हामी चिन्तित हुन्छ, त्योभन्दा बढी चिन्तित चाहिँ परमेश्वर तपाईँ अनि मेरो निम्ति हुनुहुन्छ। अनि त्यस कारणले हामी उहाँलाई पछ्याउँ। आमेन। त्यस कारणले हामी मानिसहरूलाई होइन, हामी अरू व्यक्तिहरूलाई होइन, तर स्वर्गमा बस्नुहुने परमेश्वरलाई हामी पछ्याउँ। त्यस कारणले अनि हाम्रो जीवनमा सबैभन्दा ठुलो सफलता भनेको नै यही नै हो कि परमेश्वरलाई प्रत्येक दिन हामीले पछ्याउनु। र दोस्रो हामी हेर्नेछौँ कि उहाँले हामीलाई आफ्नो महान प्रबन्धको विश्वास दिलाउनु हुन्छ। आमेन। हेर्नुहोस् त परमेश्वरले कति असल कुरा तपाईँ र मेरो निम्ति यहाँ बताउनु भएको छ कि उहाँको महान प्रबन्धको विश्वास परमेश्वरले तपाईँ र मलाई दिलाउनुहुन्छ। अनि मलाई लाग्छ, अनि म यो कुरा विश्वास पनि गर्दछु कि हामीहरूमध्ये धेरैजनाले परमेश्वरको प्रबन्धको अथवा भनौँ परमेश्वरले हामी अभावमा हुँदा, हामी घटी अनि कमीमा हुँदाखेरि उपलब्ध गराउनु भएको कुराहरूलाई हामीले हाम्रो जीवनमा धेरै पटक हामीले अनुभव गरेका छौँ। हामी सबैजनाले अनि कतिवटा हाम्रो परिस्थितिहरूमा हामीलाई चाहिएको कुराहरू परमेश्वरले प्रदान गर्नु हुँदाखेरि हामीले अफकोर्स त्यो कुराहरू अनुभव गर्ने मौका पाएका छौँ। र त्यही कुरा यही खण्डमा पनि हामीले हेर्न सक्छौँ कि उत्पत्तिको पुस्तक 16 अध्यायकै 10 देखि 11 सम्म हामीले पाठ गऱ्यौँ भनेदेखि यहाँ बताइएको छ, परमप्रभुको दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई यति अवधि बढाउनेछु। हेर्नुहोस् त, परमेश्वरले हागारसँग यो प्रतिज्ञा गर्नुभयो कि म तेरो वंशलाई यति अवधि बढाउनेछु। उसको आवश्यकतालाई यहाँ परमेश्वरले अब पुरा गर्दै हुनुहुन्छ कि त्यो धेरै भएकोले गर्न सकिने छैन, गर्नै नसकिने। हेर्नुहोस् त, यहाँ सन्तान मात्रै भन्नुभएको छैन परमेश्वरले, तर वंश भन्नुभएको छ। त्यो वंश पनि अनगिन्ती गर्न नसकिने हिसाबमा चाहिँ परमेश्वरले बढाउनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। साथै परमप्रभुका दूतले त्यसलाई भने, तँ गर्भवती छेस र तैँले एउटा छोरो जन्माउने छेस, तैँले त्यसको नाम इस्माइल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नु भएको छ। आमेन। यहाँ परमेश्वरले भन्नुभयो कि तँ गर्भवती छेस र तैँले एउटा छोरो जन्माउने छेस। एउटा उसको हागारको आवश्यकतालाई यहाँ परमेश्वरले कति अचम्म तरिकाले पुरा गर्नुभयो। छोरा त उसको निम्ति परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गर्नुभयो, तर त्यति मात्र होइन, उसको वंशलाई
औधी मात्रामा बढाउने कुराहरू, गर्नै नसकिने हिसाबले फैलाउने कुराहरू चाहिँ परमेश्वरले यहाँ बताउनु भएको छ। अनि यही नै हो परमेश्वरको असल गुणहरूमध्ये एउटा महत्त्वपूर्ण गुण चाहिँ कि उहाँले तपाईँ र मेरो निम्ति महान प्रबन्धको के गर्नुहुन्छ, विश्वास दिलाउन सक्नुहुन्छ। आमेन। प्रिय मण्डली परिवार, म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि आज तपाईँहरू कतिजना धेरै अभावको बाटो भएर गइराख्नु भएको होला। कतिजनाको काम पनि छैन होला, बिजनेसहरू व्यापारहरू भनेको जस्तो तरिकाले त्यो गतिमा गइराखेको छैन होला, भनेको योजनाहरू सफल भएको छैन होला, तपाईँले सोचेको जस्तो कामहरू हुन सकिराखेको छैन होला। तर म तपाईँलाई यो बताउन चाहन्छु कि परमेश्वरले तपाईँ र मलाई देख्नु मात्रै हुन्न, परमेश्वरले तपाईँ र मलाई बुद्धिमानी दिशामा डोर्याउनु मात्रै हुन्न, तर उहाँले तपाईँ र मेरो दैनिकी आवश्यकताहरू, तपाईँ र मेरो आर्थिक भौतिक अभावहरू पनि परमेश्वरले उपलब्ध गराउन सक्नुहुन्छ, त्यो कुराहरू पनि जुटाउन सक्नुहुन्छ। आमेन। यहोवा यिरे परमेश्वर जसले तपाईँ अनि मलाई जुटाउन सक्नुहुन्छ। आमेन। म यो पनि भन्न चाहन्छु कि हागारलाई यदि परमेश्वरले यो कुराहरू जुटाउनु भयो, आफ्नो वंशलाई वृद्धि गराउने कुरा प्रतिज्ञा गर्नुभयो र छोडो दिनुभयो भनेदेखि चाहिँ आज तपाईँ र म यदि परमेश्वरमा समर्पित भएर, इमान्दारी भएर, आज्ञाकारी भएर, अनुशासितका साथ हामीले जीवन जियौँ भनेदेखि डेफिनेटली परमेश्वरले तपाईँ र मेरो निम्ति हाम्रो खाँचोहरू, हाम्रो आवश्यकताहरू पनि पुरा गर्न सक्नुहुन्छ। अनि एउटा कुरा चाहिँ यो हो कि मलाई हाम्रो पास्टर सुनिलले भन्नुहुने कुरा सधैँ मनपर्छ कि परमेश्वरले हाम्रो इच्छा, चाहना, आकाङ्क्षाहरूलाई भन्दा पनि बढी चाहिँ उहाँले हाम्रो आवश्यकताहरूलाई पुरा गर्नुहुन्छ। किनभनेदेखि आज हामीले विचार गरौँ, हाम्रो इच्छा चाहनाहरूलाई हामीले सोच्यौँ भनेदेखि अनगिन्ती छ, हिसाब गर्न नसकिने जति हाम्रो मनमा इच्छा अनि चाहनाहरू छ। तर त्यो इच्छा चाहना भन्दा पनि ठुलो कुरा चाहिँ हाम्रो आवश्यकता पुरा हुनु। र त्यो आवश्यकता पुरा हुनुको निम्ति चाहिँ, पुरा गर्नको निम्ति चाहिँ परमेश्वर सदैव तत्पर हुनुहुन्छ। परमेश्वर जहिले पनि तपाईँ र मेरो निम्ति उपलब्ध छ। आमेन। अनि हाम्रो बिग आइडियामा हामी हेर्छौँ भनेदेखि परमेश्वर जसले देख्नुहुन्छ हाम्रा आवश्यकताहरू कसरी पुरा गर्ने भनेर उहाँ जान्नुहुन्छ, उहाँलाई थाहा छ तपाईँ र मलाई कसरी उपलब्ध गर्नुपर्छ भन्ने कुरा। तपाईँ र म घटीमा हुँदा, कमीमा हुँदा, अभावमा हुँदा कसरी जुटाउनुपर्छ, तपाईँ बिमारमा हुँदाखेरि कसरी चङ्गाई गर्नुपर्छ, तपाईँ समस्यामा हुँदाखेरि कसरी समाधान गर्नुपर्छ, कसरी तपाईँलाई छुटकारा गर्नुपर्छ भन्ने कुरा परमेश्वरलाई राम्रोसँग त्यो कुराको ज्ञान छ। त्यसै कारणले गर्दाखेरि हामी उहाँमा भरोसा गरौँ। आमेन। हामी उहाँमा भरोसा गरौँ। फेरि पनि तपाईँलाई यो मेरो एउटा च्यालेन्ज छ कि आजसम्म हामी कसमाथि भर परेका छौँ? के हाम्रो कम्पनीमा, के हाम्रो नजिकको साथीसँग, के हाम्रो आफन्तमा, के हाम्रो दाइ दिदी अथवा अरू कोहीसँग हामी भर परेका छौँ, या स्वर्गमा बस्नुहुने पितामा हामीले पूर्ण रूपले भर परेका छौँ? यदि हामीले मानिसमा भर परेका छौँ भनेदेखि प्रियहरू हामी एक दिन धोकामा पर्छौँ, हामीले एक दिन दुःख पाउँछौँ। तर यदि परमेश्वरमा हामीले आशा गरेका छौँ, परमेश्वरमा हामीले भरोसा राखेका छौँ भनेदेखि परमेश्वरले तपाईँ र मेरो आवश्यकता अभियसली पुरा गर्नुहुन्छ। मलाई थाहा छ यी दिनहरूमा तपाईँहरू धेरैजना अभावको बाटो भएर गइराख्नु भएको छ। कतिजना चिन्तित हुनुहुन्छ, निराशमा हुनुहुन्छ, ओ मलाई यो छैन, जब छैन, रुपियाँ पैसा छैन, त्यो छैन भनेर तपाईँहरू एकदम निराशमा हुनुहुन्छ होला। अनि तपाईँको निम्ति यो वचन विशेष गरी कि परमेश्वरले तपाईँको आवश्यकतालाई असल तरिकाले विभिन्न एकदमै विशिष्ट योजनाका साथ चाहिँ त्यो पुरा गर्न सक्नुहुन्छ। हामी त्यो असल परमेश्वर चाहिँ तपाईँ अनि मेरो परमेश्वर हुनुहुन्छ। र हामी तेस्रो नम्बरमा हामी हेर्नेछ, अनि हाम्रो यो अन्तिम पनि हो कि उहाँले आफ्नो पुरा ध्यान हामीमा दिनुहुन्छ। आमेन। परमेश्वरले कम्प्लिटली फुल एटेन्सन चाहिँ तपाईँ र मेरो निम्ति दिनुहुन्छ। फर इक्जाम्पल लाइक तपाईँ यदि कुनै व्यक्तिसँग कुरा गरिराख्नु भएको छ र तपाईँ बोलिराख्नु भएको छ, तर दोस्रो व्यक्तिले तपाईँलाई कुनै वास्ता गर्दैन, कुनै ध्यान नदिएको जस्तो, कुनै कन्सर्न नदिएको जस्तो गर्यो भनेदेखि अभियसली तपाईँलाई मन दुख्छ अनि तपाईँको चित्त दुख्छ। किनभनेदेखि तपाईँले भनिराख्नु भएको, तपाईँले बोलिराख्नु भएको कुरामा उसले त्यति ध्यान दिएको छैन। तर परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्न। हाम्रो दुःखलाई व्यवस्था गर्ने, हाम्रो अभावलाई व्यवस्था गर्ने,
हाम्रो हामीलाई समस्याहरू पर्दाखेरि वास्ता नगर्ने, टाढा तर्केर जाने परमेश्वर हुनुहुन्न। उहाँ त्यस्तो खाले परमेश्वर हुनुहुन्न। उहाँ त तपाईँ र मलाई पूर्ण हृदयले ध्यान दिनुहुने परमेश्वर, तपाईँ र म प्रति कन्सर्न भन्नुको मतलब चाहिँ वास्ता गर्नुहुने, फिक्री गर्नुहुने परमेश्वर चाहिँ तपाईँ अनि मेरो परमेश्वर हुनुहुन्छ। हामी अघि नै पनि हामीले हेर्दै आइराखेका छौँ कि परमेश्वरले अनि हामीलाई बुद्धिमानी दिशातिर डोर्याउनु मात्रै हुन्न, उहाँले हाम्रो आवश्यकताहरू मात्रै पुरा गर्नुहुन्न, तर एट द सेम टाइम उहाँले आफ्नो पुरा ध्यान हामीमा दिनुहुन्छ। द्याट मिन्स हाम्रो परिस्थितिहरूमा, हाम्रो अवस्थाहरूमा उहाँले ध्यान दिनुहुन्छ। आमेन। उत्पत्तिको 16 अध्यायको हामीले 11 को ख अनि 13 र 14 को कमा हामीले पढ्यौँ भनेदेखि यहाँ यसरी भनिएको छ, किनभने परमप्रभुले तेरो दुःख हेर्नु भएको छ। हेर्नुहोस् त, यहाँ हागारलाई परमेश्वरले यो भन्नुभयो कि किनभने परमप्रभुले तेरो दुःख हेर्नु भएको छ। द्याट मिन्स परमेश्वर चाहिँ हागारको दुःखप्रति एकदमै कन्सर्न हुनुभएको, एकदमै चिन्तित हुनुभएको, उसको दुःखलाई परमेश्वरले के गर्नुभएको छ त यहाँ हेर्नु भएको छ, देख्नुभएको। हेर्नु भन्नुको मतलब चाहिँ के भनेदेखि त्यो प्रति एकदमै कन्सर्न हुनु, त्यो प्रति एकदमै वास्ता गर्नु, फिक्री गर्नु। र हागारले आफूसित कुरा गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिई, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। आमेन। यहाँ हागारले पनि यो प्रतिज्ञा, यो एउटा ठुलो वचन बोलेको छ कि मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। किनभने त्यसले भनी, मैले साँच्चै नै परमेश्वरलाई देखेको छु र उहाँलाई देखेर पनि म जीवितै छु। यसकारण त्यस पँधेराको नाउँ बेअर लहै रोई राखियो। आमेन। यसकारण त्यस पँधेराको नाउँ बेअर लहै रोई राखियो। यहाँ हेर्नुहोस्, हामीले अघि नैदेखि हामीले हागारको विषयमा हेर्दै आइराखेका छौँ। हागारको अवस्थाप्रति, हावतको परिस्थितिप्रति परमेश्वर कति चिन्तित अनि कति एकदमै कन्सर्न हुनुभयो। उहाँले सबै आफ्नो एटेन्सन चाहिँ हागारप्रति दिनुभएको छ। उनी भागेर जाँदाखेरि परमेश्वरले उनलाई फेरि फर्केर जा भनेर निर्देशन दिनुभयो। उनको आवश्यकतालाई बुझेर चाहिँ अनि उसको सन्तानलाई चाहिँ अनि अनगिन्ती रूपमा फैल्याउनेछु भनेर, वृद्धि गराउनेछु भनेर पनि परमेश्वरले प्रतिज्ञा गर्नुभयो। र यहाँ हामी हेर्न सक्छौँ कि परमेश्वरको हागारको दुःखप्रति परमेश्वर चाहिँ एकदमै चिन्तित हुनुभएको, एकदमै कन्सर्न हुनुभएको। अनि धेरैचोटि हामीलाई पनि लाग्न सक्छ, अनि हामी गाह्रो अप्ठ्यारो परिस्थिति भएर जाँदाखेरि, हामीलाई दुःख पर्दा, हामीलाई अभाव हुँदाखेरि, मलाई कसैले सहायता गरेन, मलाई कसैले हेरेन, मलाई हेल्प गरिदिने कोही पनि छैन, अनि सबै मान्छेहरू भनेको जस्तो नहुँदो रहेछ भन्ने प्रकारको मनस्थिति हामीमा पनि आउन सक्छ। तर प्रिय मण्डली परिवार, म तपाईँलाई यो कुरा बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई हेरिराख्नु भएको छ। तपाईँको अवस्थाप्रति परमेश्वर अत्यन्तै चिन्तित हुनुहुन्छ। यदि तपाईँ चिन्तित हुनुहुन्छ आफ्नो बारेमा, यदि तपाईँको आमा बुबा, यदि तपाईँको आफन्तजनहरू तपाईँको अवस्थाको बारेमा चिन्तित हुनुहुन्छ, त्योभन्दा कयौँ गुणा चिन्तित, त्योभन्दा कयौँ गुणा हिसाबले चाहिँ परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ, तपाईँको फिक्री गर्नुहुन्छ। यदि तपाईँहरूमध्ये कोही कसै वास्ताविहीन अनुभव गरिराख्नु भएको छ, त्यो प्रकारको बाटोबाट तपाईँ गइराख्नु भएको छ, कसैले वास्ता गरेन, कसैले मलाई हेर्दैन भन्ने एक प्रकारको त्यो परिस्थितिको बाटो भएर गइराख्नु भएको छ भनेदेखि म तपाईँलाई यो बताउन चाहन्छु कि परमेश्वरले तपाईँलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। तपाईँको सुरक्षाको निम्ति, तपाईँको भलाइको निम्ति परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ तपाईँको निम्ति। अनि उहाँ तपाईँप्रति अत्यन्तै एकदमै कन्सर्न हुनुहुन्छ। र यही नै हो तपाईँ र मेरो निम्ति सबैभन्दा असल कुरा, सबैभन्दा खुसीको कुरा चाहिँ कि एउटा असल परमेश्वर जसले हामीलाई हर प्रकारको अवस्थाहरूमा, हर प्रकारको समयहरूमा पनि वास्ता गर्छ, फिक्री गर्छ अनि हेर्नुहुन्छ। आमेन। अनि हाम्रो बिग आइडीमा हेर्छौँ भनेदेखि परमेश्वर जसले देख्नुहुन्छ, उहाँले हाम्रो गहिरो वास्ता गर्नुहुन्छ, त्यसकारण उहाँलाई आदर गरौँ। आमेन। परमेश्वरले देख्नु त अवश्य हुन्छ नै, उहाँले हाम्रो गहिरो के गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। उहाँले चाहिँ हामीलाई देखावटी टाइपको वास्ता, देखावटी टाइपको हेरविचार गर्ने होइन, तर परमेश्वरले हामीलाई के गर्नुहुन्छ, गहिरो मिन्स एकदमै भित्र हृदयको साथ, एकदमै प्योर हार्टले चाहिँ उहाँले हामीलाई वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, उहाँले हाम्रो आवश्यकतालाई पनि पुरा गर्नुहुन्छ। तर
दुःखको कुरा चाहिँ सबै कुराहरू जानेर सबै कुराहरू बुझेर पनि हामी प्रभुलाई आदर गर्न बिर्सिन्छौँ। हामी प्रभुलाई अनि दिनुपर्ने सम्मान दिनमा हामी चुक्छौँ। तर हामी प्रभुलाई आदर गर्न नछोडौँ, प्रभुलाई आदर गर्न हामी नचुकौँ। परमेश्वरलाई धन्यवाद भन्न, परमेश्वरलाई प्रशंसा गर्न, परमेश्वरलाई आराधना गर्न चाहिँ हामी कहिले पनि नचुकौँ, कहिले पनि पछि नहटौँ। किनभनेदेखि यदि तपाईँको निम्ति परमेश्वरले वास्ता गर्नुहुन्छ, यदि तपाईँलाई परमेश्वरले तपाईँको निम्ति फिक्री गर्नुहुन्छ, तपाईँको सबै आवश्यकताहरू पुरा गर्नुहुन्छ भनेदेखि त्यो व्यक्तिलाई तपाईँले आदर गर्नुपर्छ, त्यो व्यक्तिलाई तपाईँले महिमा दिनुपर्छ। आमेन। हिब्रू 4:14 देखि 16 हामी पाठ गऱ्यौँ भनेदेखि यहाँ यसरी लेखिएको छ, आकाश सिचुलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। साँच्चै नै हाम्रो यो विश्वासलाई हामीले स्थिरताका साथ थामी राखौँ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न। एकदमै इम्पोर्टेन्ट कुरा यहाँ प्रभुको वचनले हामीलाई बताएको छ। हाम्रो दुर्बलतामा यानि कि हाम्रो कमजोरपनामा, हाम्रो असहाय अवस्थामा परमेश्वरले हामीलाई आफ्नो सहानुभूति देखाउन नसक्ने परमेश्वर चाहिँ उहाँ हुनुहुन्न। द्याट मिन्स उहाँले तपाईँ र मेरो कमजोर पक्षहरूमा हामीलाई बल प्रदान गर्नुहुन्छ। हामी कमजोर महसुस हुँदाखेरि, हामी एकदमै दुर्बल भएको फिल गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई जहिले पनि एउटा लट्ठी बनेर सहारा दिन सक्नुहुन्छ। अनि हामी फेरि पनि के हुन सक्छौँ? बलियो हुन सक्छौँ। दुर्बलताबाट हामी फेरि पनि एउटा बलवान, एउटा शक्तिशाली व्यक्ति बन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि परमेश्वर नै तपाईँ र मेरो निम्ति हरेक प्रकारको अवस्थाहरूमा सहानुभूति दिन सक्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक आऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। आमेन। अनि अन्तिममा हिब्रूको पुस्तकको लेखकले हामीलाई यो कुरामा जोड दिएको छ कि परमेश्वरको अनुग्रहको सिंहासनमा हामी सबैजना नजिक आऊ र आफ्नो खाँचोको समयमा चाहिँ हामी अरू मानिसहरूलाई पुकार्ने भन्दा पनि परमेश्वरलाई हामीले पुकारा गरौँ अनि उहाँको कृपा अनि अनुग्रह चाहिँ हामीले प्राप्त गर्न सकौँ। आमेन। साँच्चै नै परमेश्वरले तपाईँ अनि मेरो आवश्यकताहरू, हरेक आवश्यकताहरू पुरा गर्न सक्नुहुन्छ यदि हामीले आफ्नो खाँचोको समयमा, आफ्नो घटेको समयमा उहाँलाई पुकारा गऱ्यौँ भनेदेखि। धेरैचोटि हामी चाहिँ गनगन गर्छ, परमेश्वरले यो दिनु भएन, त्यो दिनु भएन, अनि मलाई यो कमी छ, मलाई यो कुराको अभाव छ भनेर हामी धेरैचोटि एक प्रकारको अनि सन्तुष्ट नभएको जीवन जिउँछौँ। अनि जुन कुराले हामीलाई निराशामा डोर्याउँछ, जुन कुराले हामीलाई एउटा नराम्रो बाटोमा डोर्याउँदछ। तर परमेश्वरलाई यदि हामीले खाँचोको समयमा आउँदा हामी गनगन गर्नुभन्दा, दुखित भएर, निराश भएर, चिन्तित भएर बस्नुभन्दा हामी प्रार्थनाको साथ परमेश्वरमा हामीले पुकारा गऱ्यौँ भनेदेखि, अनि म तपाईँलाई यो एस्योर गराउन चाहन्छु कि गड विल प्रोभाइड यु एभ्रिथिङ वाट एभर यु निड। जे कुरा तपाईँको निम्ति खाँचो छ त्यो कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई जुटाउन सक्नुहुन्छ। आमेन। अनि आज हाम्रो सिम्पल टेक अवे छ, येशूले हाम्रो अवस्थालाई देख्नु मात्र हुन्न, तर उहाँ आफ्नो अनुग्रही समाधानको साथ हामी माझ आउनुहुन्छ। आमेन। हामीले सुरुमा हेऱ्यौँ कि एल रोय द लर्ड हु सीज, परमेश्वर जसले देख्नुहुन्छ। हामी जहाँ जाउँ, जस्तो अवस्थामा रहौँ, वेयर एभर वी गो, वाट एभर वी डु, गड सीज अस। परमेश्वर तपाईँ र मलाई देख्नुहुन्छ। नट ओन्ली द्याट, त्यति मात्र होइन, तर उहाँले आफ्नो अनुग्रही समाधानको साथ हामीमा आउनुहुन्छ। आमेन। कति आशिषमय कुरा, कति खुसीको कुरा परमेश्वरले तपाईँ र मेरो निम्ति प्रतिज्ञा गर्नुभएको छ। हामी समस्यामा हुँदा, हामी अभावमा हुँदा, हामी निराशामा हुँदा आफ्नो एउटा अनुग्रही एकदमै असल समाधानको साथ, योजनाको साथ चाहिँ परमेश्वर तपाईँ र मेरो निम्ति उपस्थित हुनुहुन्छ। प्रियहरू, म तपाईँलाई यो वचन एन्ड गर्दै गर्दाखेरि तपाईँलाई यो विशेष गरी तपाईँलाई उत्साह दिन चाहन्छु। यदि तपाईँ आफ्नो जीवनको दौडमा निराशामा हुनुहुन्छ, एकदमै अन्योलतामा
दोधारमा हुनुहुन्छ, कहाँ जाउँ, के गरौँ, म अब सकियो, अब म कहाँ जाउँ भन्ने एक प्रकारको दोधारमा हुनुहुन्छ, कन्फ्युजनमा हुनुहुन्छ भनेदेखि तपाईँलाई म यो बताउन चाहन्छु कि परमेश्वरको आवाजलाई सुन्नुहोस्। परमेश्वरले तपाईँलाई एउटा बुद्धिमानी दिशामा डोर्याउन चाहनुहुन्छ र उहाँले डोर्याउनु पनि हुनेछ यदि तपाईँले अनि यदि मैले अनि आफ्नो सम्पूर्ण जीवन उहाँमा समर्पण गर्यो भनेदेखि। साथै तपाईँ अनि मेरो जीवनको हरेक आवश्यकताहरू परमेश्वरले के गर्नुहुन्छ, जुटाउन सक्नुहुन्छ। अनि हामीले हिजो अस्तिको वचनहरूमा, पहिलेको वचनहरूमा हेर्दै आइराखेको थियौँ कि परमेश्वरले तपाईँ र मेरो निम्ति, हाम्रो मुक्तिको निम्ति, उद्धारको निम्ति ठुलो आवश्यकता भनेको चाहिँ खासमा येशू ख्रीष्ट हुनुहुन्थ्यो। तर येशू ख्रीष्टलाई मात्रै उहाँले हाम्रो निम्ति यो संसारमा पठाउनु भएन, उहाँले त्यो त अलरेडी पुरा गरिसक्नुभयो। तर हाम्रो डेली निड्सहरू, हाम्रो दैनिक आवश्यकताहरू पनि परमेश्वरले तपाईँ र मेरो निम्ति के गर्न सक्नुहुन्छ, पुरा गर्न सक्नुहुन्छ। हामी उहाँलाई आदर गरौँ, हामी उहाँमा भरोसा गरौँ अनि हाम्रो सम्पूर्ण हृदयले उहाँलाई प्रशंसा गरौँ हरेक कुराको लागि। अनि म यही उत्साह तपाईँलाई दिन चाहन्छु। मानिसहरूमा भर नपर्नुहोस्, परमेश्वरमा भर पर्नुहोस्, प्रार्थना गर्नुहोस्, वचन अध्ययनमा समय बिताउनुहोस्, हरेक प्रकारको परिस्थितिमा परमेश्वरलाई पहिलो प्राथमिकता दिनुहोस् एन्ड गड विल डु एभ्रिथिङ फर यु। परमेश्वरले तपाईँको निम्ति सबै कामहरू गर्न सक्नुहुन्छ। आमेन। अनि यति भन्दै म मेरो वचनलाई यहीँ राख्न चाहन्छु अनि हामी आउनुहोस् अन्तिम प्रार्थना गरेर आजको हाम्रो यो सेवालाई क्लोज गर्नेछौँ। स्वर्गमा बस्नुहुने पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको यो मिठो सङ्गति अनि यो मिठो प्रभु आराधनाको प्रभु यो समय तपाईँ परमेश्वरले हामीलाई दिनुभएको लागि। र विशेष गरी प्रभु हामीले आज वचन हेऱ्यौँ जुन चाहिँ हागारलाई कति धेरै वास्ता गर्नुभयो, इभन ऊ तर्केर गएको थियो, गलत दिशामा गइराखेको थियो, तर तपाईँ परमेश्वरले कति वास्ता गर्नुभयो, कति फिक्री गर्नुभयो ताकि प्रभु उसको आवश्यकताहरू पुरा होस्, ऊ चाहिँ प्रभु एउटा राम्रो डाइरेक्सनमा दिशामा आउन सकेको होस् भनेर तपाईँले कति धेरै प्रेम अनि वास्ता फिक्री गर्नुभयो। र इन सेम वे आज हामीहरू पनि कतिजना प्रभु धेरैचोटि तपाईँदेखि भागेर जाने प्रयासहरू गर्छौँ होला। र यदि परमेश्वर पिता तपाईँको छोराछोरीहरूमध्ये यदि कोही प्रभु निराशामा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, दोधारमा हुनुहुन्छ भनेदेखि तपाईँ परमेश्वरले एउटा क्लियर डाइरेक्सन उहाँहरूलाई दिनुहोस् र उहाँको आवश्यकताहरू पनि पुरा गर्नुहोस् भनिकन म तपाईँसँग बिन्ती गर्दछु। प्रभु धन्यवाद छ तपाईँलाई सबै कुराको निम्ति, आजको वचनको निम्ति विशेष गरी हामीले तपाईँलाई प्रभु आदर गर्न सकौँ। साँच्चै नै परमेश्वर बुबा, हामीले तपाईँप्रति भर पर्न सकौँ प्रभु, हाम्रो सम्पूर्ण हृदयले तपाईँलाई खोज्न सकौँ। धन्यवाद छ प्रभु आजको वचनको लागि र तपाईँको छोराछोरीहरू सबैजनाको जीवनमा तपाईँले यो वचनद्वारा काम गर्नुहोस्। धन्यवाद दिन्छ प्रभु। अनि आजको हाम्रो सङ्गतिमा तपाईँले सहायता गर्नुभयो, तपाईँलाई प्रशंसा होस्। अनि सबै कुराहरू हामी तपाईँको हातमा राख्छौँ येशू प्रभुको नाम, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई म हाम्रो मण्डली परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीसँग यसरी सुरुदेखि अन्तिम समयसम्म तपाईँहरू साथमा जोडिराख्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आउनुहोस् हामी अर्को हप्ता भेट्नेछौँ र आजलाई हामी यतिकैमा क्लोज गर्नेछौँ। सो बाई बाई, सी यु अन नेक्स्ट फ्राइडे।